हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै मिठो हुने रायोको साग र आलुको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो र खानालाई एकदमै मिठो हुन्छ। अब म सुरु गर्न जाँदैछु है त। त्यसको लागि मैले बसालेकी छु एउटा कराईमा मैले राखेकी छु थोरै तेल तातिसकेपछि त्यसमा मैले जिरालाई पनि फुराएँ र जिरा फुरिसकेपछि त्यसमा मैले एउटा पियाजलाई मसिनो गरेर काटेर पनि त्यसैमा राखेर एकछिन पकाउँछु र पियाज चाहिँ गोल्डन ब्राउन हुनुपर्छ। अलिअलि पाकिसकेपछि त्यसमा मैले फेरि 2वटा आलुलाई छिलेर सफा पारेर लिएकी छु र त्यसमा राखेर आलुलाई पनि एकछिन पकाउँछु। आलुलाई पनि एकछिन भुट्नुपर्छ र आलु भुटिसकेपछि त्यसमा मैले सागलाई पनि राखेर पकाउँछु। अहिले भने त्यसको लागि मसलाहरू रेडी गर्न जाँदैछु। त्यसको लागि जिरा, धनियाँ र अदुवा र लसुनलाई मिक्सरमा पिसेर लिएकी छु। अघि मैले खुर्सानीलाई राख्न बिर्सिएकी थिएँ र अहिले मैले 3वटा खुर्सानीलाई राखेर एकछिन भुटेँ र यो खुर्सानी पनि भुटिसकेको छ र अब मैले स्वाद अनुसार नुनलाई पनि राखेँ र बेसारलाई पनि राखेर एकछिन भुट्छु र भुटिसकेपछि यसमा मैले अघि रेडी गरेको मसलालाई मिक्सरमा पिसेर त्यसैमा राख्छु र मिक्सरको भाँडालाई पनि एकचोटि पखालेर फेरि त्यसैमा राखेर एकछिन पकाउँछु र मसला पनि एकछिन भुटिनुपर्छ आलु सँगसँगै। र आलु सँगसँगै भुटिसकेपछि मैले 2वटा टमाटरलाई मसिनो गरेर काटेर त्यही आलुमै राखेर एकछिन पकाउँछु र टमाटर पनि एकछिन पाकिसकेपछि त्यसलाई फेरि मैले चलाउँदै पकाउँदै गर्छु। टमाटर पनि हेर्नुहोस् त एकदम राम्रोसँग फतक्क हुने गरेर पाक्नुपर्छ र पाकी पनि सकेको छ। आलुलाई पनि पाक्ने गरेर पकाउँछु। आलु पनि हेर्नुहोस् त पाकिसकेको छ। आलु पनि पाकिसकेको छ। त्यसलाई एकछिन चलाउँदै पकाउँदै गर्छु र त्यसमा मैले अब सफा गरेर राखेको रायोको सागलाई पनि राखेर एकछिन पकाउँछु। त्यसको लागि मैले रायोको सागलाई एकछिन सफा गरेर राखेकी छु र त्यसलाई मैले राखेर एकछिन पकाउँछु। यो एकदमै कलिलो र नरम छ। यसलाई भने एकदमै धेरै पकाउनु चाहिँ पर्दैन, अलिअलि पकाए हुन्छ। र मैले एकछिन अघि रेडी गरेको पाकिसकेको तरकारी आलुमा मसलाहरूमा एकछिन राम्रोसँग मिक्स हुने गरेर चलाउँदै पकाउँदै गर्छु। सबै मसलाहरू मिक्स भइसकेपछि अब मैले साग र आलुको तरकारीलाई फेरि एकछिन छोपेर पनि पकाउनु पर्छ। हेर्नुहोस् त अहिले नै हेर्दै खाउँ लागिसकेको छ र यसलाई मैले अब एकछिन छोपेर पकाउँछु। लगभग 4-5 मिनट जस्तो पकाइसकेपछि मिडियम टु लो हिटमा यसलाई मैले फेरि निकालेँ र हेर्नुहोस् त एकदम पाकिसकेको छ हाम्रो साग पनि। यसलाई धेरै पकाउनु चाहिँ पर्दैन। अब मैले हाई हिटमा 3-4 मिनट जस्तो पकाउँछु। ल हेर्नुहोस् त हाम्रो साग र आलु लगभग रेडी भइसकेको छ। अब हजुरहरूले यस्तै नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला है र यो भिडियो पुरा हेरिसकेपछि लाइक, कमेन्ट, सेयर गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनु होला। अब मैले हाम्रो तरकारीलाई एउटा भाँडामा सर्भ गर्नतर्फ लागेकी छु। हेर्नुहोस् त हेर्दै खाउ लाग्ने आलु र सागको तरकारी एकदमै रेडी भइसकेको छ। हजुरहरूलाई केसँग खाना मनपर्छ कमेन्ट गर्न नबिर्सिनु होला है त। हवस् त, बाइ, सी यू।